सब्सक्राइब गर्नुस् टेक्निकल दाजु युट्युब च्यानललाई बेल आइकनमा दबाउनुस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, यदि तपाईँको मोबाइल ह्याङ हुन्छ, तपाईँको मोबाइल चलाइरहेको बेला तपाईँको मोबाइलमा विभिन्न प्रोग्रामहरू अड्किन्छ, तपाईँले चलाएको बेला तपाईँको मेनु खुल्दैन, तपाईँको कुनै पनि एप्सहरू अपडेट हुँदैन, तपाईँको कुनै पनि प्रोग्रामहरू तपाईँ चलाउन सक्नुहुन्न भने तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको भिडियोमा तपाईँलाई म ह्याङ मोबाइल फोनलाई कसरी फास्ट बनाउने भन्ने बारेमा यस भिडियोमा टिपहरू सिकाउँछु। तपाईँले यसको लागि कुनै पनि एप डाउनलोड गरिदिनु पर्दैन, तपाईँले आफ्नै मोबाइलको सेटिङबाट यसलाई आफ्नो मोबाइललाई फास्ट बनाउन सक्नुहुन्छ। त्यसलाई तपाईँले भिडियो पुरै हेर्नुहोला। सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनको सेटिङ खोल्नुपर्ने हुन्छ। तपाईँले मेनुमा जानुहोस्, सेटिङ खोल्नुहोस्। तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ डेभलपर अप्सन, तपाईँको डाइरेक्ट मेनुमा पनि हुनसक्छ। मेरो स्यामसङ गेलेक्सी नोट 2 भएको कारणले मेरो यहाँ मोर भन्ने अप्सनमा डेभलपर अप्सन छ। तपाईँको चाहिँ डेभलपर अप्सन तपाईँले यहाँ देख्नु भएन भने तपाईँले एबाउट डिभाइसमा गएर, तपाईँको फोनमा गएर, तपाईँले यहाँनिर बिल नम्बरमा तपाईँले क्लिक गरेर खोल्नु, तपाईँको डेभलपर अप्सन आफै अनेबल हुन्छ। मेरोमा डेभलपर अप्सन यहाँ डाइरेक्ट अगाडि देखाएको कारणले म तपाईँहरूलाई यसलाई यसमा हुने ह्याङसम्म चाहिँ प्रब्लमको सेटिङहरू तपाईँ बताउनु गरिरहेको छु। तपाईँले यहाँ डेभलपर अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। डेभलपर अप्सनमा यहाँनिर विभिन्न किसिमका अप्सनहरू छन् तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको विभिन्न सेटिङहरू मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर छ तपाईँको अप्सन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर टच प्रोसेस भन्ने अप्सन छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर छ, यहाँनिर अप्सन तपाईँले प्रोसेस स्टार्ट भन्ने अप्सन छ, तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा रनिङ भइरहेका विभिन्न एपहरू। तपाईँले यहाँनिर कुन एपले कति तपाईँको मोबाइल फोनको क्यापेसिटी अथवा पावर कन्ज्युम गरिरहेको छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले अनावश्यक मोबाइल फोनलाई यहाँबाट तपाईँले प्रोसेस इन गर्न सक्नुहुन्छ। जस्तै मेरोमा यहाँनिर विभिन्न किसिमको अप्सन छ, जस्तै यहाँनिर अहिले विभिन्न किसिमको अप्सन तपाईँले देख्नु पर्छ। यहाँनिर ट्विटर भन्ने एप छ मेरो मोबाइल फोन, यसलाई मैले ओपन गरेर यसलाई यहाँनिर अब तपाईँले फोर्स स्टप गर्न सक्नुहुन्छ। किन तपाईँले चलाइराख्नु भएको छैन भने तपाईँले स्टप गरेर राख्न सक्नुहुन्छ। तपाईँ चलाउने बेलामा यसलाई ओपन गर्न सक्नुहुन्छ। यहाँनिर यो तपाईँले गरिसकेपछि तपाईँको मोबाइल के फास्ट हुन्छ, तपाईँले यहाँनिर अनावश्यक तपाईँले यहाँनिर एपहरूलाई फोर स्टप गरेर तपाईँले बन्द गर्न सक्नुहुन्छ, किनकि ब्याकग्राउन्डमा चलाउने एपहरूले पनि मोबाइल फोनलाई ह्याङ रहन्छ। अर्को नम्बरमा छ तपाईँले मोबाइल फोनको एनिमेसनलाई बनाउनु पर्ने हुन्छ। तपाईँले मोबाइल फोनमा विभिन्न किसिमको एनिमेसनहरू प्रयोग भएको हुन्छ। जस्तै यहाँनिर छ विन्डो एनिमेसन स्केल भन्ने, तपाईँले एनिमे स्केललाई पनि घटाउनु बढाउन सक्नुहुन्छ। त्यहाँनिर अप्सन छ, तपाईँले यहाँ देखिराख्नु भएको छ हाम्रो मोबाइल अहिले खोल्दाखेरि एकदम स्लोमा खुलिरहेछ। अब तपाईँले यसको तपाईँले एनिमेसन स्केललाई कम गराउनु भयो, जस्तै हामीले 1x गरौँ, हाम्रो केही फास्ट भएको छ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई अफ पनि गर्न सक्नुहुन्छ, 0.5x पनि राख्न सक्नुहुन्छ। तपाईँ सबभन्दा कम राखेको राम्रो, तपाईँले अफ गर्नुभयो भने बेटर हुन्छ। जस्तै अफ गर्नुभयो भने एकदम फास्ट अफ हुनुहुन्छ हाम्रो। यसरी तपाईँले आफ्नो मोबाइल फोनको एनिमेसन स्केललाई कम गराउन सक्नुहुन्छ। मैले यसलाई राखेको छु 0.5x। अर्को छ यहाँनिर ट्रान्जेक्सन एनिमेसन इफेक्ट भन्ने, तपाईँले यसलाई पनि कम बनाउन सक्नुहुन्छ। यहाँनिर 1x छ भने तपाईँले 0.5x बनाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ तलैलाई फेरि तल गएर हेर्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ यहाँ एप भन्ने, तपाईँले लेखाउनु भएको छ यहाँनिर छ। तपाईँले यो एप भन्ने अप्सन चाहिँ तपाईँहरूले मोबाइल फोनमा प्रयोग गरिरहनु भएका धेरै एपहरू हुन्छ, त्यो एपहरू हामीले एक्जिट गर्न मिल्दैन। ती एपहरूलाई हामीले ब्याक गरेर बन्द गर्दाखेरि ती एपहरू ब्याकग्राउन्डमा चलिरहेका हुन्छन्, ती एपहरूले पनि हाम्रो मोबाइल फोनलाई ह्याङ गराइन्छन्। यस्तो अवस्थामा तपाईँले यहाँनिर डु नट किप एक्टिभिटिजमा टिक राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि एपलाई ब्याक गरेर बन्द गरेपछि त्यो एप अटोमेटिक रूपमा चाहिँ क्लोज भएर बस्छ, तपाईँको मोबाइल फोनको मेमोरीले ह्याङ गराउँदैन, तपाईँको मोबाइल फोनलाई ह्याङ गराउँदैन। र तपाईँले लिमिट ब्याकग्राउन्डमा चल्ने एपहरू विभिन्न किसिममा मैले अघि तपाईँलाई देखाएको धेरै किसिमको एपहरू, ती एपहरू भने तपाईँले लिमिट केही तपाईँलाई आफूलाई चाहिने खालको केही मात्रामा एप चल्छ भने तपाईँले यहाँ सेटिङ गर्न सक्नुहुन्छ। 4 एप प्रोसेस होस्, 5 एप प्रोसेस होस्, 3 एप प्रोसेस तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। अथवा ब्याकग्राउन्डमा प्रोसेस कुनै पनि नहोस् भने पनि तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ। यहाँनिर अप्सन छ ब्याकग्राउन्डमा कुनै पनि प्रोसेस नहोस् भन्ने। तपाईँले स्ट्यान्डर्ड लिमिट सबै तपाईँले धेरै लिमिट पनि गर्न सक्नुहुन्छ भने तपाईँले एकदम कम पनि गर्न सक्नुहुन्छ। यसमा सेटिङ तपाईँले आफ्नो चाहिएको अनुसारको गर्न सक्नुहुन्छ। यो पनि तपाईँले आफ्नो स्ट्यान्डर्डको सेटिङ गर्न सक्नुहुन्छ। यदि गरेर तपाईँको मोबाइल ह्याङ गर्न छोड्छ, तपाईँको मोबाइल एकदम फास्ट चल्न थाल्छ। तपाईँले अनि आफ्नो मोबाइल फोनको होम बटनलाई दबाइराख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले ब्याकग्राउन्डमा चल्ने एपहरू यहाँनिर देख्न सक्नुहुन्छ, विभिन्न किसिमको एपहरू चलिरहेको छ ब्याकग्राउन्डमा। यी ब्याकग्राउन्ड चल्ने प्रोग्रामहरूले पनि मोबाइल फोनलाई ह्याङ गराइन्छ। तपाईँले यो मोबाइल फोनको प्रोग्राम सबै ड्र्याग गरेर रिमुभ गर्न सक्नुहुन्छ। यसरी रिमुभ गर्छ तपाईँको मोबाइल फास्ट हुन्छ।
यस तपाईले सबै प्रोग्रामले चाहिँ दिनु पर्न सक्नुहुन्छ यो सिम्पल खालको सेटिङ हो तपाईले आफ्नै मोबाइल फोनको डेभलपर अप्सनमा गएर सेटिङ पर तपाईले आफ्नो मोबाइल फोनलाई फास्ट चलाउन बनाउन सक्नुहुन्छ र तपाईले यो भिडियो हेरेर यो भिडियोलाई कमेन्ट गर्न नबिर्सनु होला हाम्रो भिडियोलाई भिडियो च्यानललाई लाइक गर्न नबिर्सनु सब्स्क्राइब गर्न नबिर्सनु धन्यवाद जय नेपाल